न्यायपालिकाभित्र भइरहेको राजनीतिले पारेको न्यायपालिकाभित्रको प्रभाव र देशी विदेशी जो प्रभावहरू पनि छन्, कुनै पनि कारणले कसैले भन्यो भनेर जनताको मुद्दा हेर्नलाई, जहाँ यही अगाडि रुख तपाईँले देख्न सक्नुहुन्छ, यो रुखमुनि लगभग 29 वर्ष आफ्नो श्रीमानसँग अंश मागिरहेकी एकजना चेली पानी पर्दा समेत भिजेर यो सर्वोच्च अदालत अगाडि न्याय माग्दै बसिरहेको स्थिति, यो आफैमा असंवैधानिक हो, यो अमानवीय कुरा हो, यो मानवाधिकार विरुद्धको कुरा हो, यो जनताको विरुद्धको कुरा हो। तत्काल यहाँनिर उपस्थित गरौँ भनेर भन्नुपर्ने खालका मुद्दा नहेर्ने, यो तत्काल सुचारू गर्नुपर्छ। वर्षौंसम्म पालो नआएका मुद्दाहरूको पालो आइरहेको बेलामा त्यो मुद्दा हेर्दिन भनेर भन्ने हो भने हामी आन्दोलन गर्छौँ न्यायपालिका विरुद्ध। जनताले न्याय खोज्छ, अदालतबाट न्याय नपाउने, यहाँ पुगिसरी आएका टन्न भएका हिजोसम्म पार्टीको चाकरीगिरी गरेका मान्छेहरूले आज जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि रोकेर बस्ने, नेपालको सैनिक सङ्गठन र नेपालको न्यायालयलाई कानुनी सफाया गर्न खोजिरहेका छन्, यसलाई अन्त्य गर्न खोजिरहेका छन्। बालुवाटारको जग्गा खानेहरू, हिजोसम्म पार्टीको सल्लाहकार भएकाहरू सोझै आज प्रधान न्यायाधीशको लाइनमा जुन आएका छन्, यो सबै कुराको विरोध हो। यो कुनै न्यायाधीशलाई मुद्दा, त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्ने छुट छैन। इजलास सुरु भएन भने चाहिँ जनताको तर्फबाट आन्दोलन हुन्छ। प्रधानमन्त्री बन्नको लागि भन्न एक अर्कामा चाहिँ खुट्टा तान हुन्छ, त्यही सिस्टम यहाँ चल्यो र प्रधान न्यायाधीशले कुनै पनि न्यायाधीश राजीनामा गर्नु पर्दैन। यदि प्रधान न्यायाधीशले राजीनामा प्रशस्त गर्नुपर्छ भन्ने कुरा कुनै पनि न्यायाधीशले उठायो भने सबभन्दा पहिले उसैले राजीनामा गर्नुपर्छ। यो अदालतलाई बन्धक बनाउनु, ल अब चल्दैन, अब हामी मुद्दा हेर्दैनौँ भन्ने यो अहिलेको नेपालको संविधान यो विफल भइसकेको छ। यो संविधान फाल्नुपर्छ अनि मात्रै न्यायालय निष्पक्ष हुन्छ। अहिले चोलेन्द्र शमशेर जवाराले न्यायाधीशबाट, प्रधान न्यायाधीशबाट चाहिँ राजीनामा गर्नु हुँदैन। राजीनामा गरियो भने न्यायालय झन् यो पार्टीको कुनै एउटा व्यक्तिको हुन्छ। चोलेन्द्र शमशेरलाई फालेर अर्को चाहिँ प्रधान न्यायाधीश हुने कुरा आउँदैछ। तपाईँहरू यो कुरा बुझ्नुहोस्, यहाँ भागवण्डाको कुरा छैन। र कुनै पनि न्यायाधीशले यदि चोलेन्द्र शमशेरलाई हटाउनलाई इजलास बहिष्कार गर्छ भने उहाँले नैतिकताको आधारमा राजीनामा गर्नु, त्यो न्यायाधीशले राजीनामा गर्नुपर्छ। रजिस्ट्रार लालबाबु पहुँचज्यूसँग भेट्यौँ। उहाँसँगका कुराकानीहरू प्रशासनिक ढङ्गले अदालतको कुनै पनि प्रक्रियालाई कति पनि रोकिनुहुन्न र यो कुरा चाहिँ प्रधान न्यायाधीशज्यू समक्ष र पुरै चाहिँ सर्वोच्च अदालतका अरू माननीय न्यायाधीशहरू समक्ष पुर्याइदिनुहोस् हामीले भन्यौँ मुख्य रजिस्ट्रारज्यूलाई। त्यसपछि प्रधान न्यायाधीशसँगको हाम्रो चाहिँ भेटघाट भयो। झन्डै 45 मिनटभन्दा बढी समय हामीले कुराकानीहरू गऱ्यौँ। यो अहिले भइरहेका विषयहरू, समसामयिक विषय पनि, न्यायपालिकाभित्र भइरहेको राजनीतिले पारेको न्यायपालिकाभित्रको प्रभाव र देशी विदेशी जो प्रभावहरू पनि छन्, यी विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र सकेसम्म चाँडो कुनै पनि कारणले कसैले भन्यो भनेर जनताको मुद्दा हेर्नलाई, जहाँ यही अगाडि रुख तपाईँले देख्न सक्नुहुन्छ, यो रुखमुनि लगभग 29 वर्ष आफ्नो श्रीमानसँग अंश मागिरहेकी एकजना चेली पानी पर्दा समेत भिजेर यो सर्वोच्च अदालत अगाडि न्याय माग्दै बसिरहेको स्थिति, खाना पनि खान नपाएको स्थिति, बलात्कृत भएका चेलीहरूको बालिकामै बलात्कृत भएको कारणले यौनाङ्गबाट पिसाब पनि नरोकिएको अवस्थामा उसको बलात्कारी चाहिँ ती चेलीलाई गिज्याउँदै यही बाटो हिँडिरहेको स्थितिमा त्यस्ता व्यक्तिहरूको, बलात्कृत चेलीहरूको सम्बन्धमा मुद्दा कैयौँ समयदेखि चाहिँ थापी राखिरहने, बन्दी बनाइएको, तपाईँ अहिले मसँग चाहिँ यहाँ कुराकानी गरिरहनु भएको छ। यहाँबाट बाहिर जाँदै तपाईँलाई बिना पक्राउ पुर्जी, बिना कुनै अपराध कसैले, प्रहरीले पनि लगेर थुनिदियो भने, हातमा हतकडी लगाएर सबैका अगाडि लिएर गयो भने पनि बिना कुनै कारण तपाईँलाई यसरी लिएर जाँदा, यसरी बन्दी बनाइएको तपाईँ जस्तै नागरिकहरू अरू कुनै मान्छेलाई त्यहाँबाट गैरकानुनी ढङ्गले चाहिँ थुनिनु हुँदैन, छुट्नुपर्छ भनेर बन्दी प्रत्यक्षीकरण रिट जो दायर गरिएको हुन्छ, त्यसमा पनि सुनवाई भएको छैन। संसारभरि सबै देशका अदालतमा यस्तो बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ कुनै पनि अवस्थामा, बिदाको बेलामा पनि नहेरिकन न्यायाधीशले बस्न मिल्दैन। एउटा मान्छे रगतपक्ष भएर आयो, एक्सिडेन्टमा पर्यो, गोली खाएर आयो, रगत बगिरहेको छ, मलाई उपचार गर भनेर भन्दा
त्यो डक्टरले म आन्दोलनमा छु, म तिम्रो उपचार गर्दिनँ भन्न पाउँदैन। त्यसै गरिकन वर्ल्ड जुरिस्ट्स र वर्ल्ड जजेज एसोसिएसनको पनि आफ्नो कोड अफ इथिक्स छ, कोड अफ कन्डक्ट छ, त्यसले पनि गाइड गर्छ कि न्यायाधीशहरूले यसरी अघि भनेका जस्ता बन्दीहरूलाई सुनवाईमा लिनका लागि त्यहाँबाट बन्दी प्रत्यक्षीकरण गर भनेर भन्ने आदेश दिनका निमित्त गरिने यस्ता रिट दायरहरू भएका जो हुन्छन् त्यसलाई सुनवाई गर्दिन भन्न पाउँदैन न्यायाधीशले। यो आफैमा असंवैधानिक हो, यो अमानवीय कुरा हो, यो मानवाधिकार विरुद्धको कुरा हो, यो जनताको विरुद्धको कुरा हो। जनताको करबाट उठेको ट्याक्सबाट तलब भत्ता खाएर अनि जनतालाई यसरी अन्यायपूर्वक थुनिएका विषयमा साना साना बालबालिकाहरूबाट थुतेर लगिएका नागरिकहरूलाई, वृद्ध बाबुआमालाई पानी खुवाउनु पर्ने एउटा घरको छोरालाई, छोरीलाई, बुहारीलाई थुतेर लगेर बेपत्ता बनाएकोमा उनीहरूलाई तत्काल यहाँनिर उपस्थित गराऊ भनेर भन्नुपर्ने खालका मुद्दा नहेर्ने, यो तत्काल सुचारू गर्नुपर्छ हामीले। यो पछिल्लो समय अब न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरेको अवस्थासम्म हामी इजलास बस्न दिँदैनौँ भन्ने कुरा छ। त्यसैले अधिवक्ताहरूले पनि हामी बसमा सहभागी हुँदैनौँ भन्ने धारणा भइसकेको अवस्थामा चाहिँ फेरि तपाईँहरूले भेट्दै गर्दा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिने, मार्ग प्रशस्त गर्ने खालको धारणा केही प्रस्तुत गर्नुभयो कि के भयो? एकछिन कुरा चाहिँ के हामीले के भन्यौँ भने यसरी बन्दी प्रत्यक्षीकरण समेत नहेर्ने, वर्षौँसम्म पालो नआएका मुद्दाहरूको पालो आइरहेको बेलामा त्यो मुद्दा हेर्दिन भनेर भन्ने हो भने हामी आन्दोलन गर्छौँ न्यायपालिका विरुद्ध। हामी आन्दोलन गर्छौँ जनताको पक्षमा। जनताले न्याय खोज्छ, अदालतबाट न्याय नपाउने यहाँ पुगिसरी आएका टन्न भएका हिजोसम्म पार्टीको चाकरीगिरी गरेका मान्छेहरूले आज जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि रोकेर बस्ने यो पाइन्छ। हामीले प्रधान न्यायाधीश समक्ष पनि यही भन्यौँ, यो नगरियोस्, यो जनताको विरुद्धमा छ। कहिल्यै पनि अहिले देशी विदेशी तत्त्वले, विदेशी एजेन्टहरूले नेपालको सैनिक सङ्गठन र नेपालको न्यायालयलाई कानुनी सफाया गर्न खोजिरहेका छन्, यसलाई अन्त्य गर्न खोजिरहेका छन्। हामी के भनिरहेका छौँ? हिजोसम्म पार्टीको तर्फबाट टिकट लिएर सांसद बनेका मान्छेहरू, हिजोसम्म बालुवाटारको जग्गा खानेहरू, हिजोसम्म पार्टीको सल्लाहकार भएकाहरू सोझै सोझै आज प्रधान न्यायाधीशको लाइनमा जुन आएका छन्, यो सबै कुराको विरोध हो। यो के चाहन्छ नयाँ पुस्ताको युवा वकिलहरू? के चाहन्छन् साँच्चै लोकतन्त्रमा नागरिकहरू? देखि पार्टीका कार्यकर्ताहरू प्रधान न्यायाधीश हुन आउने जो परम्परा छ यसको विरोध हो। निर्मला हत्या काण्डमा तत्काल एकदमै सक्रियतापूर्वक प्रभावकारी आदेश निर्देश जारी गर भनेर आदेश निर्देश होस् भनेर भइरहेको छ यो विरोध। के हामीले आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर गुण्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदाखेरि त्यस्ता उम्मेदवारलाई रिट हालेर राइट टु रिजेक्ट प्रयोग गरेर उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकारको निर्देशनात्मक आदेश यही अदालतबाट गराएका थियौँ। त्यो निर्देशनात्मक आदेश अहिलेसम्म कुनै सरकारले पालना गरेन। त्यो पालना गराऊ भन्ने आन्दोलन हो यो आन्दोलन। तपाईँको देखिकन हामीले भनेकै रहेका छौँ। अदालतले तिमी जेल जानुपर्ने मान्छे हो, बलात्कारी हो, हत्यारा हो, लुटेरा हो भनेको मान्छे म कहाँ जेल जाने? म त तिमीले व्याख्या गर्ने, कानुन बनाउने, सांसद बन्न हिँडेको भनेर जो हिँडिरहेका छन्, सांसद बने तिनीहरूलाई रोक्नका लागि हो सुधार। अदालतभित्र गर्नुपर्ने सुधार के छ? अदालती प्रहरीको व्यवस्था हुनु पर्दैन। घरमा श्रीमतीलाई श्रीमानले कुटेको कुटै गर्छ, घरेलु हिंसाको मुद्दा चल्छ, 2 महिना सजाय हुन्छ, दिनको 300 रुपियाँ तिरेर कैद उसले पनि न्यायको एकजना व्यक्ति भएको कारणले गर्दा अब न्यायालय चाहिँ कसरी अगाडि बढ्छ? के अब न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयलाई अगाडि बढाउन आफ्नो मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? सबभन्दा पहिलो कुरा अहिले यो बन्दी प्रत्यक्षीकरण समेतको मुद्दा नहेरिकन बस्ने छुट कुनै न्यायाधीशलाई छैन। अहिले म एक्लै होला, हामी एक्लै होला, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान एक्लै होला, तर यो जनताको आवाज हो। यसकारण कुनै न्यायाधीशलाई मुद्दा, त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्ने छुट छैन। यो छुट कसैले पाउँदैन। यो छुट दिन थालियो भने सर्वोच्चको प्रशासनले, प्रधान न्यायाधीशबाट पनि स्वयंले, अरूले नहेर्ने हो भने आफूले हेर्नुपर्छ। प्रधान न्यायाधीश स्वयंले हेर्नुपर्छ। कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाम्रो कन्सर्न यो हो।
बन्दी बनाइएको मान्छेलाई 1 मिनेट हाम्रा सर्वोच्चका न्यायाधीशहरूलाई हातमा हतकडी लगाएर राखौँ त कस्तो हुन्छ? तिनीहरूको मुद्दा सुनवाईमा लिनु पर्दैन? प्रधान न्यायाधीशले चाहिँ भेटको क्रममा तपाईँलाई के भनेर पठाउनु भयो? उहाँले बन्दी प्रत्यक्षीकरण लगायतका जुन विषयहरू भन्नुभयो यी विषयहरूलाई म सुचारू गर्छु, सुचारू गराउँछु, म प्रयत्न गरिरहेको छु, म स्वयं पनि आफू हेर्छु भन्ने पनि उहाँले भन्नुभएको छ। अब इजलास सुरु हुनुपर्छ। इजलास सुरु भएन भने चाहिँ जनताको तर्फबाट आन्दोलन हुन्छ। त्यो इजलास सुरु हुने भनेको के हो? हामीले अरू कुरा भनिरहेका छैनौँ। न्यायपालिकाभित्र पार्टीका कार्यकर्ताहरूलाई लिएर न्यायाधीश बनाउने व्यवस्था एकैचोटि 60 वर्ष हुन लागेपछि नियुक्ति पार्टीको सिफारिसमा भागभण्डा विरुद्धको हो यो कि भागभण्डा मिलाउन खोजिएको? भागभण्डामा मिल्नु हुँदैन। हामीले प्रधान न्यायाधीशसँग भनेको यही हो, अहिले पनि भनेको यही हो। भागभण्डामा मिल्ला प्रधान न्यायाधीश होस् कि जोसुकै होस्, न्याय परिषद ऐनको दफा 35ले प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीशहरूको बहुमतबाट पनि निर्णय गर्ने व्यवस्था छ। न्याय परिषदबाट उहाँलाई सजाय गर्न सकिन्छ। राजीनामा जहिले पनि षड्यन्त्र हो गरेका अपराधहरूबाट उन्मुक्ति दिनका लागि। राजीनामा गर्यो, गोकुल बास्कोटा जस्तो घरमा बस्यो चुप लागेर। उहाँले डिल गर्दै गरेको फोनमा देखिएको थियो नि भिडियोहरूमा, अडियोमा। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ दफा 2ले यो मोलाइजा गर्ने, मोलमोलाई गर्ने पनि भ्रष्टाचार हो भनेको छ। राजीनामा दिएपछि मुक्ति मिल्यो। राजीनामा होइन, ल महाभियोग लगाए हुन्छ, लगाउनु पर्छ, त्यो संसदको काम हो, होइन र? त्यो भएको हुनाले तपाईँको विचारमा चाहिँ अहिले प्रधान न्यायाधीशले मार्ग यसको दर्शन के हो? यहाँ अहिले जनतालाई को प्रधान न्यायाधीश अब हुने, को यसपछि हुने वा नहुने भन्ने विषयमा चासो छैन। आफ्नो छोरो भतिजो छोरीलाई गैर कानुनी रूपमा हिरासतमा राखेकोमा त्यहाँबाट बाहिर निकाल्नु छ। आज यहीँ पनि तपाईँको एउटा चाहिँ 1 नम्बर इजलासमा, 10 नम्बर इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू छन्, रिटहरू छन्। म आफै पनि वकिलको रूपमा बहस गर्नुपर्ने थिए, रोकिएको छ, वर्षौँदेखि रोकिएको छ। यो गर्न मिल्छ? यो 1 घन्टा मात्रै भए पनि मुद्दा हेरेर अरू बेला आन्दोलन गर्न सकिन्छ, अरू बेला माग राख्न सकिन्छ। बहस हुने सम्भावना चाहिँ कति हो? आज तोकिएको पेशीहरू बन्दी प्रत्यक्षीकरणको बहस हुन्छ। अब बहस हुन्छ। न्यायाधीशहरूले त हुँदैन, हामी इजलास बोलाउनै दिँदैन, हामी विरोधमा रहिरहन्छौँ भन्ने आज यहाँले साँझसम्म हेर्नुभयो भने यो बहस चाहिँ आज बन्दी प्रत्यक्षीकरणको जो छ त्यो हुन्छ भन्ने मैले बुझेको छु। राजीनामा दिने मनस्थितिमा पाउनुभयो अथवा राजीनामा नदिने पदमै बस्ने अदालत मजाले रन गराउने मनस्थितिमा पाउनुभयो? होइन, राजीनामा दिने मनस्थितिमा चाहिँ हुनुहुन्न। हजुर, होइन, अदालतलाई रन गराउने नै मनस्थितिमा हुनुहुन्छ। हजुर। हामीले अहिले कुराकानी गर्दाखेरि चाहिँ हाम्रा कुराहरू चाहिँ हामीले के राख्यौँ भने यो अदालतभित्रको हिजो राजनीति नै गरेर आएका न्यायाधीशहरू, हिजो सार्वजनिक जमिन आफ्नो बनाएको र पत्ता लागेपछि फिर्ता गरेकाहरू, हिजो पार्टीको कार्यकर्ता नै भएकाहरू नै न्यायाधीशमा आउँदै हुनुहुन्छ। हिजोको पनि क्रम यो थियो, त्यो देखिएको थिएन, आज देखियो। तर यो अवस्थामा जे सुकै होस् भित्रको कुरा, कम्तीमा बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू नहेर्ने छुट न्यायाधीशलाई छैन। बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूमा पनि सुनवाई हुन नपाउने गरिकन हामी अदालतलाई डिस्टर्ब गर्छौँ भनेर भन्न पाउने छुट पनि कुनै अधिवक्ताहरूलाई छैन। यो विषय जनताको विषय हो। घरबाट परिवारको सदस्यलाई थुतेर लगिएको छ, बुढा बाबुआमाहरूलाई पानी खुवाउने मान्छे छैन, बन्दी बनाइएको छ परिवारको सदस्य। त्यो बन्दी प्रत्यक्षीकरण पनि हेर्दिन भनेर भन्ने अरूको पनि विरुद्ध, हेर्न दिन्न भनेर भन्नेको पनि विरुद्ध स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान, स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत जो छ यसले आन्दोलन गर्छ। हामी हाम्रो ढङ्गले यसको विरुद्धमा लाग्छौँ। श्रीमान, यो नहोस्। कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरियोस्। यो संसारको कुनै पनि देशमा जस्तासुकै पर्वमा पनि यो चाहिँ रोकिँदैन। हामीले यो कुरा बन्दी प्रत्यक्षीकरणको रिट हेर्दिन भन्ने न्यायाधीशका विरुद्ध मुद्दा हाल्ने कानुनी व्यवस्था छैन हामीसँग। यसैले त कानुनै परिवर्तन गर्न जरुरी छ। छैन, यो संविधान र यो व्यवस्था छैन। न्यायाधीशहरूले साप्ताहिक पेशीमा आएको सूचीमा देखिएकोलाई पनि पहिल्यै त्यहाँको नेतृत्व समेतले हटाउँदाखेरि मेरो मुद्दा किन हट्यो भनेर कहीँ उजुरी गर्न पाउने व्यवस्था छैन। त्यसैले संविधान रहन्जेलसम्म, यो व्यवस्था रहन्जेलसम्म, यही कानुन रहन्जेलसम्म, यो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हुन्छ।
हामी ढुक्कै भए हुन्छ। त्यो भएको हुनाले हामीले त दलका प्रतिनिधिहरू नै न्यायाधीश बनेर आउन नपाउने व्यवस्थाको पक्षमा वकालत गरिरहेका छौँ। हामीले न्यायाधीशहरूको संविधान यो संसदीय सुनवाईको नाटक जुन छ यो नाटक गर्नुपर्नको कारण के हो? सोझै टिपेर दलबाट लिएर आउने अनि सुनवाई गरे जस्तो गर्ने अनि पार्टीकालाई प्रधान न्यायाधीश बनाएर पठाउने जुन व्यवस्था छ यसको विरुद्धमा जिल्ला न्यायाधीशदेखि नै खारिएर आएको उसले चाहिँ मेरिटका आधारमा आफूलाई दक्ष बनेर पुष्टि गर्दै आएपछि प्रधान न्यायाधीशसम्म बन्न पाउने व्यवस्था हुनु पर्यो। जिल्ला न्यायाधीश कहिले प्रधान न्यायाधीश बन्न नपाउने पार्टीका कार्यकर्ताहरू हुने हो। यो व्यवस्थामा परिवर्तन खोजेको हो अहिले हामीले। अहिले को अधिवक्ताहरू इत्यादिले पनि भन्दै हुनुहुन्छ विभिन्न कोणबाट यो खोजेको हो होइन। गर्नुपर्ने के हो भने हामीले दलबाट होइन सोझै मेरिटका बेसमा तलदेखि आउने न्यायाधीशहरू नै सर्वोच्चको नेतृत्वसम्म आइपुग्न सक्ने व्यवस्था ल्याउनुपर्छ। यो नहुन्जेलसम्म स्थिति यस्तै भइरहेको छ। राजनीतिक पार्टीहरूमा प्रधानमन्त्री बन्नको लागि भन्न एक अर्कामा चाहिँ खुट्टा तान हुन्छ नि, त्यही सिस्टम यहाँ चल्यो। यसले गर्दा न्याय प्रक्रिया चाहिँ खतम हुन्छ र प्रधान न्यायाधीशले कुनै पनि न्यायाधीश राजीनामा गर्नु पर्दैन। यदि प्रधान न्यायाधीशले राजीनामा प्रशस्त गर्नुपर्छ भन्ने कुरा कुनै पनि न्यायाधीशले उठायो भने सबभन्दा पहिले उसैले राजीनामा गर्नुपर्छ। यहाँ न्यायालय चल्दाखेरि एक दुईजना आफूलाई वरिष्ठ वकिल हुँ भन्नेहरूले यो अदालतलाई बन्धक बनाउनु, ल अब चल्दैन, अब हामी मुद्दा हेर्दैनौँ भन्ने त न्यायालयमा त सबैले पत्याउनु पऱ्यो नि। अरूले हेर्दैनन्, अरूले मुद्दा हेर्दैनन्, उहाँहरू सबै वकिलको ठेका लिने, सबै जनताको ठेका लिने, यसो गर्न पाइँदैन। न्यायालयमा यो स्वतन्त्र निकाय हो र साँच्चै कुरा गर्ने हो भने यो अहिलेको नेपालको संविधान यो विफल भइसकेको छ। यो संविधान फाल्नुपर्छ अनि मात्रै न्यायालय निष्पक्ष हुन्छ। अहिले चोलेन्द्र शमशेर जवाहरले न्यायाधीश प्रधान न्यायाधीशबाट चाहिँ राजीनामा गर्नु हुँदैन। राजीनामा गरियो भने न्यायालय झन् यो पार्टीको कुनै एउटा व्यक्तिको हुन्छ। हरेक ठाउँमा जस्तै हामी स्वतन्त्र कानुन व्यवसाय हौँ, हामी कुनै पनि पार्टीको मान्छे होइनौँ र बारमा पार्टीका मान्छेहरू छन्, सबै ठाउँमा पार्टीका मान्छे छन्। अनि यहाँ चाहिँ तपाईँहरू पत्रकार हुनुहुन्छ, सही कुरा अब न्यायालयको कार्यपालिकामा भागभण्डा खोज्ने प्रधान न्यायाधीशले न्यायालयको उच्च पदस्थमा बस्न मिल्छ त? होइन, सुन्नु, तपाईँले कसरी चाहिँ भागभण्डा खोज्यो भनेर भन्नुहुन्छ? नै प्रश्न त उठिरहेको होइन। प्रश्न उठाउनेहरूलाई सोध्नुहोस्। भागभण्डाको कुरा होइन, यहाँ चोलेन्द्र शमशेरलाई फालेर अर्को चाहिँ प्रधान न्यायाधीश हुने कुरा आउँदैछ। तपाईँहरू यो कुरा बुझ्नुहोस्। यहाँ भागभण्डाको कुरा छैन। यहाँ गल्ती गर्नेहरू सबैले राजीनामा दिउँ न त, होइन? यहाँ गल्ती यदि छ भने सबैले राजीनामा दिउँ। र कोही पार्टीका निष्पक्ष न्यायाधीशहरू पनि छन्, उनीहरू बिचरा चाहिँ हुन पाउँदैनन्, निष्पक्ष न्यायाधीशहरू चाहिँ माथि जान पाउँदैनन्। अब चोलेन्द्र शमशेरले अलिकति राम्रो काम गर्न खोज्यो भने यो न्यायाधीशलाई फालेर मेरो पक्षको न्यायाधीश कसरी ल्याउने, प्रधान न्यायाधीश कसरी बनाउने भने जसरी प्रधान न्यायाधीशहरूमा प्रधानमन्त्री हुनलाई टकराव हुन्छ नि, त्यस्तै अहिले चोलेन्द्र शमशेरलाई हटाएर अरू न्यायाधीश प्रधान न्यायाधीश बनाउने अनि आफ्नो स्वार्थ पुरा गर्ने कुराहरू हुन्। कुनै पनि हालतमा चोलेन्द्र शमशेरले राजीनामा गर्नु हुँदैन। मेरो कुरा यो छ। र कुनै पनि न्यायाधीशले यदि चोलेन्द्र शमशेरलाई हटाउनलाई इजलास बहिष्कार गर्छ भने उहाँले नैतिकताको आधारमा राजीनामा गर्नु, त्यो न्यायाधीशले राजीनामा गर्नुपर्छ। किनभने जनताको पैसा खाएर न्यायाधीशहरूलाई मेरो जहाँसम्म लाग्छ 1.5 लाख 2 लाख रुपियाँ उहाँको लागि महिनामा खर्च हुन्छ न्यायाधीशहरूलाई। अनि उहाँ बेन्चमा नबसेर राजनीतिक पार्टीका कार्यकर्ताले अराएको बमोजिम उहाँहरूले चाहिँ यो भागभण्डाको आधारमा अनि सधैँ आएर चाहिँ यहाँ हडताल गरेर तलब पकाउने, जुन दिन उहाँहरू चाहिँ बस्नु त्यो दिन उहाँहरूले तलब पाउनुहुन्न भन्ने मान्यता राख्नुपर्छ। तपाईँहरू पत्रकारले पनि म देखिरहेको छु पत्र पत्रिकाहरूमा आफ्नो इच्छाअनुसार लेखिरहेको छ। पार्टी कुरा लेख्नु त न्यायालय स्वच्छ बनाउने हो भने ठिक छ, कसले न्याय भयो कसले अन्याय भयो त्यो कुराहरू तपाईँहरूले लेख्नुपर्छ। र चोलेन्द्र शमशेर स्वच्छ बनाउने बहस विषयमै यो आन्दोलन हो भनेर पनि होइन यो होइन। उहाँहरू मात्रै अधिवक्ता होइन, हामी पनि अधिवक्ता हौँ। यो न्यायालय स्वच्छ बनाउने होइन। उहाँहरूको चाहिँ सेटिङ कुन न्यायाधीशलाई प्रधान न्यायाधीश कुन न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदाखेरि आफ्नो सेटिङ मिल्छ भन्ने कुराहरू हो। उहाँहरू प्रत्यक्ष रूपमा हेर्नुहोस्, उहाँहरू जसले त्यो कुराहरू गर्नुहुन्छ कुन पार्टीसँग उहाँहरू सम्बन्ध हुन्छ त्यो हेर्नुहोस्। तर साँच्चै भन्ने हो भने न्यायालयमा कुनै पनि न्यायाधीशहरूले अहिले राजीनामा गर्नु पर्दैन। सबभन्दा ठुलो कुरा यो संविधानमै छ, यो संविधानै कलङ्क छ। यो संविधान फालिनुपर्छ, नयाँ खालको संविधान फाल्नु। शिक्षा स्वास्थ्यको कुरा कसैले उठाएको छ, गरिबीको कुरा कसैले उठाएको छ, मैले खान पाएन बाढीपीडितको कुरा कसैले उठाएको छ। यहाँ त सत्ताको खेलमा न्यायाधीश फेर्ने खेलहरू कुराहरू भइरहेको छ। यस्ता कुरा शिक्षा स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने उद्योग धन्दा कति थियो, यहाँ उद्योग धन्दा कसैले उठाएको छ। यहाँ समाजवाद र साम्यवादको नाउँमा देश लुट्ने काम भएको छ। समाजवाद साम्यवाद होइन। हाम्रो देशमा यो संविधानले काम गर्न सक्दैन। एमसिसीको चाहिँ यो चाहिँ सपोर्टमा न्यायालयको प्रधान न्यायाधीश हटाउने काम गर्छ, त्यो गर्नु हुँदैन। त्यही धन्यवाद।
सम्पूर्ण कानुन व्यवसायीहरूको एउटै मत बनिसकेको छ। हेर्नुहोस्, यसमा अहिले कुनै राजनीतिक गन्ध पनि छैन। हामीले प्रधान न्यायाधीशले न्याय प्रशासनमा सम्पादन गरेका कुराहरू न्यायसम्मत भएनन्, न्याय प्रशासन उपयुक्त भएनन् भनेर उहाँको कार्यक्षमताको विषयमा हामीहरूले छलफल गरेर निष्कर्ष निकालेर संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन। अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायीहरू पुग्नु भएको छ र यसमा कुनै राजनीतिक दलले उठाएको कुरा पनि होइन, हामीहरू आफैले मूल्याङ्कन गरेको पनि होइन। प्रधान न्यायाधीश आफैले माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन गरेको प्रतिवेदनले अहिले आइपुग्दाखेरिको अवस्थामा न्यायाधीशलाई नै बिचौलिया राखिएको छ भन्ने शब्द पनि त्यहाँ प्रयोग भएको र बिचौलिया लगायत समाप्त गर्नुपर्ने र नियुक्ति भएका जुन न्यायाधीश छन् तिनीहरू समेतलाई पुनरावलोकन गरेर पुनर्नियुक्ति भनेका छैनौँ, पुनरावलोकन गरेर केही चाहिँ बिदाबारी गर्नुपर्ने भन्ने प्रश्नहरू परेको कारणले गर्दाखेरि र पेशी व्यवस्थापन त अब सामान्य कुरा भइसक्यो। हेर्नुहोस्, त्यसकारण त्यसलाई अक्षरशः कार्यान्वयन गर्नको लागि अहिलेको प्रधान न्यायाधीशले गर्दिन भनेर भन्नुभयो। हामी बारका तमाम साथीहरू, नेपाल बारकै अध्यक्ष र सर्वोच्च बारकै अध्यक्षले तपाईँको यो घटस्थापनामा बिदा भइसकेपछि पहिलो शुक्रबार बिदा पछिको दोस्रो दिनै हामीहरू बस्यौँ। बिहिबारबाट बिदा थियो, शुक्रबार हामीहरू बस्यौँ। शुक्रबार बसेर त्यहाँ तपाईँको चाहिँ सारा कानुन व्यवसायीहरू जो एउटा न्यायबाट वञ्चित, न्याय मुद्दैको सुनवाई नहुने, उहाँले नियुक्ति गरेको जो ओम अरियालजी चाहिँ निवेदक हुनुहुन्छ, मुद्दाकै सुनवाई नहुने र आज त्यहाँ चाहिँ सयौँ पटक यो मुद्दाको कुरा आयो। 11 महिनासम्म सोकजको लागि सुनवाई नभएको नेपाल मात्रै एउटा चाहिँ विचित्रको तपाईँको न्यायपालिका रहेछ। हेर्नुहोस् होइन, त्यो चाहिँ फेरि पनि मैले त्यत्रो मुद्दा हाल्ने सामान्य सबै कानुन व्यवसायी हुँदैनन्। ओम अरियालजीको चाहिँ फेरि पनि म नाम लिन्छु होइन, त्यो मुद्दाको सुनवाई नभएको चाहिँ गिनिज बुकमै लेखिने प्रकृतिको रहेछ अघि, त्यो कुरा पनि यहाँहरूलाई राख। त्यसकारण अब यो गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नु अब हाम्रो निर्णय त हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी सर्वोच्च अदालतमा भोलिदेखि बहस गरिरहेका छैनौँ होइन। त्यसपछि कति दिनसम्म सर्वोच्च अदालतमा बहस नगर्ने हो त्यो नेपाल बारले निर्णय गरोस्। त्यसपछि पब्लिक अडिट, लिगल अडिट गर्नलाई टिम खडा गरोस् प्रधान न्यायाधीशको। त्यसपछि त्यसले अडिट गरेर देखाउँछ के रहेछ कसो रहेछ भन्ने कुरा। त्यसपछि अर्को कुरा के छ त भनेर भन्नुहुन्छ भने सर्वोच्च हामी के नारा जुलुस लगाएर हिँड्नु पर्यो त प्रधान न्यायाधीश राजीनामा देऊ भनेर, अनि अडिट गर्दाखेरि को तानिन्छन् थाहा छैन। अहिले सर्वोच्च अदालतले दिएको प्रतिवेदन आफैले कार्यान्वयन गर्छ भने ठिकै छ, यहाँ लप्पन छप्पन कुरा छैन। वकिलमा जो पर्छ हेर्नुहोस्, कानुन व्यवसायमा पनि जो पर्छ बिचौलिया प्रमाणबाट देखिने कुरा हो। यहाँ त्यो म भन्ने सबैको अडिट हुन्छ, त्यहाँ जो बिचौलिया देखिन्छ हेर्नुहोस्। यहाँ बोल्ने नबोल्ने सबै कानुन व्यवसायीहरू तपाईँको चाहिँ के भने देखिन सक्दछन्। त्यसपछि हामीले भनेका छौँ तपाईँले जिल्ला र पुनरावेदनमा भन्नुहोस्, अहिले बन्दीका केही मुद्दाहरूलाई खोल्न सक्नुहुन्छ, तर पछि जसरी डक्टरले तपाईँको इमर्जेन्सी पनि बन्द गर्छ हाम्रो पनि सबै बन्द हुन्छ र उहाँ प्रधान न्यायाधीश रहन्जेलसम्म बहस गर्दैनौँ। यो कुरा बुझे हुन्छ, अदालत न्याय प्रशासन चल्दैन, गतिरोधको जिम्मा प्रधान न्यायाधीशले लिनुपर्दछ भन्ने हामीहरूको भएको छ। छोटोमा हेर्नुहोस्, एकैछिनमा फेरि तपाईँहरूलाई यो कुरा पनि यो अहिले मेरो चाहिँ उसमा चाहिँ भनिहालौँ, यो अहिले जुन गणतन्त्र आएको छ यसलाई सामाजिकरण हुन धेरै लामो समय लाग्छ। तुरुन्तै गणतन्त्रको कार्यान्वयन भइहाल्दैन। राजनीतिक दलहरू पनि आफ्नो स्वार्थको लागि आउँछन्। हेर्नुहोस्, अहिले चाहिँ के भनेदेखि यो राजनीतिक लेनदेन हो, प्रधान न्यायाधीशले गरेका हुन् भन्नेमा हामीहरू पुगेका छौँ। किन भन्दाखेरि मन्त्री नियुक्त नहुँदै गजेन्द्र हमालजी नियुक्ति हुँदै हुनुहुन्छ नि भनेर सर्वोच्च बारले सोद्धाखेरि उहाँको नाम नलिनुहोस्, उहाँ काङ्ग्रेसबाट हो भनेर चाहिँ नियुक्ति नहुँदै प्रेसले दिएको जानकारी अनुसार उहाँसँग छलफल गर्दा उहाँलाई कसरी थाहा भयो त त्यो? त्यसकारण यहाँ अहिले चाहिँ के भने जति मुद्दाहरू परेका छन् सरकारलाई अप्ठ्यारो पर्दछ, सरकारको बहुमत पुग्दैन,
भन्ने यी तमाम नाममा चाहिँ के भनेदेखि चाहिँ साँठगाँठ भएको चाहिँ तमाम कानुन व्यवस्थाहरूलाई लागेको छ। त्यसकारण अहिले पनि म भन्दैछु र त्यहाँ केही साथीहरू बद्रीवार कार्कीजीले माननीयज्यू सम्माननीयज्यू तपाईँलाई तपाईँकै साथीहरूले सम्मान गरेका छैनन् भने हामी त पहिलो श्रीमान भनेर कसरी बहस गर्ने भन्ने प्रश्न उठेको छ। अब त्यसकारणले गर्दाखेरि अब पत्रकार साथीहरू पनि सडकमा आइदिनुहोस् न्यायको लागि भन्ने पनि यो चाहिँ के भने आवाज उठिरहेको कुरा जानकारी दिन चाहन्छु। अब अरू बोल्ने यहाँ साथीहरू हाम्रो ओम अरियालजीले बोलिसक्नुभयो जस्तो टीकारामजी हुनुहुन्छ, अरू 101 साथीहरू हुनुहुन्छ, सबैको दृष्टिकोण लिनको लागि अनुरोध गर्दछु। सबै बोलिसकेँ, अब के हो परिवर्तनमा झन्डै एकताका तपाईँहरूले नेतृत्व जस्तै लिइराख्नु भएको अवस्थामा अहिले चाहिँ सबैभन्दा धेरै अलमलमा कुनै संस्था छ भने नेपाल बार एसोसिएसन छ। यसलाई चाहिँ अब यस्तो हो, नेपाल बार एसोसिएसन अलमलमा छैन, त्यो धेरै जान्ने संस्था हो, बुझ्ने संस्था हो। धेरै जान्ने बुझ्ने भइसकेपछि निर्णय गर्न धेरै टाइम लाग्छ क्या, त्यतिसम्म हो, बुझ्नुभयो। धेरै जान्ने बुझ्ने त्यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई खारिएको डिसिजन दिन्छौँ क्या भनेर जहिले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ ढिलो गराउनुहुन्छ त्यस्तो लागेको तपाईँहरूलाई होइन। हामी जहिले चाँडो गरिहाल्छौँ। खारिएका अब कार्यक्रमै आउँछ भने अब हेर्नु न नेपाल बार कस्तो हुन्छ, तपाईँहरू छक्क पर्नुहुन्छ। ऐतिहासिक एकता कायम भएको छ। नम्बर 1 त्यो ऐतिहासिक एकता भनेको आज बोल्ने अहिलेसम्मका 37 जना मध्ये 36 जनाले, एकजनाको नसोध्नुहोस् म भन्दिनँ कहिले पनि, त्यो विचार हो है। 36 जनाले वर्तमान प्रधान न्यायाधीशले संवैधानिक दायित्व पुरा गर्न सक्नु भएन। उहाँको कार्यकालमा न्यायिक विचलन आयो, उहाँले आफ्ना सहकर्मीहरूको पनि विश्वास जित्न सक्नु भएन, न्यायपालिकाको गरिमा र प्रतिष्ठा पनि उहाँले गिराउनु भयो। त्यसैले उहाँको निरन्तरताले न्यायपालिकाको गरिमा र प्रतिष्ठा झन् खस्किने हुनाले उहाँले अविलम्ब राजीनामा गर्नुपर्छ भन्ने सल्लाहकारको बैठकमा 99.5% को सुझाव त्यो रह्यो। अब कार्यसमिति बसेर निर्णय गर्छ र नेपाल बारको त्यो सुझावका आधारमा उहाँले अविलम्ब राजीनामा गर्नु भएन भने देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ भन्ने 99.5% सल्लाहकारको सल्लाह रहेको छ। यति हो कुरा। नेपाल बारको सल्लाहकारहरूको करिब सबैको भन्नुहोस् होइन, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। अब प्रधान न्यायाधीशले यदि राजीनामा दिनु भएन भने के गर्ने भन्ने कुरो त्यहाँ अब धेरै एङ्गलमा चाहिँ प्रोग्रामहरू तय गर्ने पर्छ भन्ने कुरो छ। सम्भवतः अब नेपाल बारले पनि कार्यक्रम ल्याउँछ। अब यो सल्लाहकारको मिटिङ लागिसकेपछि र एउटा एकदम युनानिमस कुरो आएको, अब प्रधान न्यायाधीशको हैसियतले बस्न मिल्दैन, उहाँले पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरोमा सबैको सहमत भएको छ। त्यो अनुसारको सल्लाह भएको छ। अब कार्यक्रम तय गर्ने कुरोमा कसैले चाहिँ इजलास बहिष्कार गर्ने, अब बहस गर्न नजाने होइन, कसैले अझ त्योभन्दा नरम गर्ने कि होइन, अनि यसलाई फेरि पहिलो चरणमा चाहिँ सर्वोच्चमा मात्रै गर्ने कि यसलाई देशव्यापी कसरी लाने, त्यो बारेमा चाहिँ छलफल हुँदैछ। त्यसले मलाई लाग्छ अब यो सल्लाहकारको बैठक सिद्धिएपछि अब नेपाल बारले चाहिँ निर्णय गर्छ। भनेको तपाईँहरूको सुझाव भनेको अब राजीनामा माग्ने एउटा कुरा भयो, त्यसमाथि थप आन्दोलनको कार्यक्रम इजलास बहिष्कारसम्म पनि जान पर्छ। इजलास बहिष्कार पनि छ अनि त्यसपछि लिगल अडिटको कुरो पनि छ है। अहिले चाहिँ अब जुन मुद्दाहरू फैसला भएको छ हिजोको दिनमा त्यसको लिगल अडिट गर्नुपर्छ होइन। त्यो लिगल अडिट भन्नासाथ बुझ्नुहुन्छ अडिटले के गर्छ होइन, त्यसको पक्ष विपक्ष त्यहाँ भएका राम्रो नराम्रो पक्ष यी सबै कुरो होइन, त्यो पनि मतलब त्यहाँ छलफल चलिरहेछ। त्यसैले चाहिँ अहिले चाहिँ त राजीनामाको कुरो भयो, लिगल अडिटको पनि कुरो चल्या हुनाले अब त्यो बारेमा पनि बारले केही निर्णय गर्ला अथवा अलिक पछि गर्न पनि सक्छ होइन। अहिलेको तत्काल के हो भन्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनैपर्छ। त्यो राजीनामा दिएन भने अरू कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ भन्ने कुरो त्यहाँ युनानिमस चाहिँ डिसिजन भएको छ। अब सल्लाह भएको छ होइन। सडक आन्दोलन हाम्रो त सडक आन्दोलन हुनु नि होइन, त्यो अब राजनीतिले परिवर्तन गर्नुपर्ने भयो। 45, 46, 47 सालमा हामी त सडकमै आयौँ बहुदलीय व्यवस्था स्थापनाको लागि, तर अहिले त्यो होइन नि। अहिले त जुडिसियरीसँग मात्रै सम्बन्धित विषय भएको हुनाले त्यस्तो कुरो चाहिँ अहिले छैन। तपाईँहरूले यहाँ छलफल गरिरहँदा न्यायाधीशहरू हिजोदेखि इजलासमा पनि बसेका छैनन् र आज उनीहरूको छलफलपछि प्रधान न्यायाधीशलाई चाहिँ तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर आग्रह गरेको देखिन्छ र प्रधान न्यायाधीशले चाहिँ म संवैधानिक बाटोबाट आएको मान्छे कसैले राजीनामा माग्नु राजीदिनँ, संवैधानिक बाटो नै छ बहिर्गमन हुन पर्यो भन्ने प्रतिक्रिया पनि यस्तो छ। संविधानको धारा 131 मा त्यहाँ राजीनामाको पनि व्यवस्था छ। त्यो संविधानभन्दा बाहिरको कुरो हामीले गरेका छैनौँ।
किनभने उहाँले राजीनामा दिनुपर्ने आधार त हामीले दिएका छौँ नि होइन। किन राजीनामा दिनुपर्ने भयो? उहाँको कार्यकालमा होइन न्याय सम्पादन गर्ने कुरो, पेशी व्यवस्थापन गर्ने कुरो, बेन्च खडा गर्ने कुरो, त्यसपछि लिगल अडिटको कुरो जे आएको छ, जुन ठुला मुद्दाहरू अमुक बेन्चमा बस्ने कुरो होइन। अनि त्यसपछि उहाँले पोलिटिकल्ली पनि संवैधानिक निकायहरूमा चाहिँ आफ्नो भाग खोजेका कुरो अनि मन्त्री बनाएको कुरो, यी धेरै कुरोहरू उठ्या छन् जसको कारणले राजीनामा दिनुपर्छ भनेर चाहिँ सवाल उठाइयो होइन। त्यो संविधानभन्दा बाहिर छैन हेर्नुहोस्, त्यहाँ राजीनामा दिने व्यवस्था पनि संविधानको धारा 131 हेर्नुभयो भने त्यहाँ राजीनामा दिने व्यवस्था पनि छ। त्यसैले चाहिँ संविधानभन्दा बाहिर गएर हामीले चाहिँ उठाएका छैनौँ। अब त्यो चाहिँ के हो भने अब मलाई त के लाग्छ भने उहाँ जति अब ढिलो गर्नुहुन्छ उहाँको व्यक्तित्वको क्षय हुन्छ हेर्नुहोस्। हामी त्यो क्षय नहोस् भन्ने चाहन्छौँ। किनभने अब त बिस्तारै उहाँले गरेका फैसलाहरूको बारेमा, उहाँका अरू कुराहरूको बारेमा चाहिँ छलफल हुन्छ हेर्नुहोस्। त्यो छलफल भइसकेपछि अनि त्यसले अर्कै रूप लिन सक्छ हेर्नुहोस्। फेरि अर्को के भन्दाखेरि संविधानमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तअनुसार यदि संविधान र कानुनभन्दा बाहिर गएर कुनैले कसैले काम गर्छ भने त्यसलाई चेक एन्ड ब्यालेन्स होइन कारबाही गर्ने उपायहरू छन्। भोलि अब प्रतिनिधि सभाका सदस्यहरूले के गर्छन् भन्ने कुरो आफ्नामा छ। महाभियोग लगाउँछन् लगाउँदैनन् अथवा के गर्छन् भन्ने कुरो, तर महाभियोगको लागि पनि ग्राउन्डहरू तयार भइसकेको छ जसको बारेमा चाहिँ आज छलफल हुँदाखेरि त्यो पोइन्टहरू चाहिँ त्यहाँ बारले चाहिँ दिए स्थिति छ। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि अब उहाँ जति बस्नुहुन्छ उहाँको त व्यक्तित्वको क्षति हुन्छ न्यायालयको पनि क्षति हुने भयो कि। अहिले जति क्षति भएको छ यसलाई स्टप गर्न जरुरी छ किनभने उहाँ त कति समय बस्नुहुन्छ थाहा छैन, तर न्यायालय त स्वतन्त्र रहनु पऱ्यो नि, त्यो अक्षुण्ण रहनु पऱ्यो हेर्नु, स्वतन्त्र रूपले चाहिँ न्यायालयले काम गर्न पाउनु पऱ्यो हेर्नु। त्यो स्थिति भएको हुनाले उहाँले अब अदालत चलाउन पनि सक्नुहुन्न हेर्नुहोस्। किनभने न्यायाधीश अब उहाँ बाहेकका न्यायाधीशहरू इजलासमा नबस्ने, भोलि कानुन व्यवसायहरूले चाहिँ इजलास बहिष्कार गर्ने स्थिति होइन, उहाँले तोकेको पेशीमा बहस नगर्ने स्थिति भइसकेपछि अनि उहाँले कसलाई को बसेर उहाँले फैसला गर्ने, कसरी गर्ने हेर्नुहोस्। त्यसैले त्यस्तो एउटा कस्तो भन्दाखेरि अब जाने बेलामा चाहिँ अलिक इजी हेर्नुहोस् होइन, उहाँको व्यक्तित्वको सुरक्षाको लागि पनि हेर्नुहोस् होइन। अब अहिले जति उहाँको व्यक्तित्व बारेमा प्रश्न उठाएको छ त्यसलाई कम क्षति गर्नको लागि उहाँले इजिली चाहिँ राजीनामा दिन जरुरी छ, धेरै ढिलो गर्न उपयुक्त छैन हेर्नुहोस्। यदि जति ढिलो गर्नुभयो त्यति उहाँको चाहिँ नेगेटिभ पक्षहरू अझ बाहिर आउने, छलफल हुने, त्यसपछि त्यसमा अझ त्यसले त अब स्वतन्त्र न्यायालय जो छ नि न्यायालय माथि नै मतलब चाहिँ प्रश्न चिन्हहरू उठ्छ हेर्नु। त्यसो भए हुनाले उहाँले अब धेरै ढिलो गर्न हुने स्थिति चाहिँ छैन। अब तीनवटा पक्ष छ, तपाईँहरू बहसमा नजाने, न्यायाधीशहरू इजलासमा नजाने, प्रधान न्यायाधीशले राजीनामा नदिने, यो अवस्थामा सेवाग्राहीले चाहिँ के भनेर यस्तो छ हेर्नु, सेवाग्राहीको पनि कस्तो हुन्छ भने अहिले अब सेवाग्राहीहरू पीडित भयो भनेर नै यो सवाल उठ्यो हो नि त होइन। त्यहाँ किन नियमित रूपले सबै काम ठ्याकठुक भए एउटा कुरो हुन्थ्यो अरे, सेवाग्राहीकै लागि हो हेर्नु चाहिँ। त्यसो भए उनीहरूले चाहिँ सेवाग्राहीले यो 2-3 दिन जो अहिले डिस्टर्ब भएको छ त्यसलाई होइन कि लङ लास्ट होइन जुडिसियरीलाई चाहिँ रिफर्म गर्ने, जुडिसियरीमा भएको अनियमितता भ्रष्टाचार अहिले माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको समितिले नै न्यायाधीशहरूले नै बिचौलियाको काम गर्यो भन्ने रिपोर्ट दिइसकेको स्थितिमा होइन अब त्यो चिज त आउनु पऱ्यो नि, छलफल हुनु पऱ्यो नि, त्यसलाई लागू गर्नु पऱ्यो नि होइन। त्यो लागू गर्ने कुरोमा पनि उहाँको कमिटमेन्ट रहेन। त्यसो भए उनीहरूले चाहिँ सेवाग्राहीकै हितको लागि हो हेर्नुहोस् होइन। यो चाहिँ किनभने हाम्रो त के उद्देश्य हुन्छ र होइन, मुद्दा हारजित हुन्छ, हामीले त जित्दैनौँ, हामीले चाहिँ आफ्नो व्यवसाय गर्ने कुरो हुन्छ। त्यसैले चाहिँ सेवाग्राहीकै लागि हो यो, केही डिस्टर्ब भएको छ वास्तवमा यो निकास छिटै निस्किन्छ हेर्नु। उहाँले राजीनामा दिनुको विकल्पै छैन, त्यो दिनै पर्छ, त्यसको कुनै विकल्पै नभएको कुरोमा यदि उहाँले राजीनामा दिनु भएन उहाँको व्यक्तित्वको अझ क्षय हुन्छ, अरू धेरै संवैधानिक उपायहरू चाहिँ फेरि प्रयोग गर्नुपर्ने स्थितिहरू हुनसक्छ। त्यसो भए हुनाले त्यसको विकल्प चाहिँ छैन। प्रधान न्यायाधीशले एकदम आफ्नो बहिर्गमन गर्नैपर्छ, त्यसमा प्रधानले राजीनामा दिनैपर्छ। राजीनामा नदिएसम्म समस्या समाधान हुँदैन। अब यो एकदम किनभने बागमतीमा पानी धेरै बगिसक्यो, आन्दोलन कार्यक्रमहरू पनि धेरै आइसके, प्रधान न्यायाधीश कार्यालयले काम कारबाही छुट्टा भइसके। अब यस्तो अवस्थामा कार्यक्रम धेरै आन्दोलन अगाडि बढिरहेको हुँदा अब यो आन्दोलन ब्याक सर्दैन। अब सबभन्दा राम्रो भनेको प्रधान न्यायाधीशले बहिर्गमन गर्नुपर्छ, थप आन्दोलन कार्यक्रम अगाडि बढ्छ, जे पनि हुनसक्छ। अब बाह्रले योभन्दा अगाडि पनि यस्ता आन्दोलनमा धेरै पटक चाहिँ आन्दोलन गरिरहेको अवस्था छ, बेन्च बहिष्कारको होला, कालोपट्टि बाँध्ने होला लगायत थुप्रै कार्यक्रमहरू हुन्छन्। त्यो चाहिँ बाह्र आन्दोलन गर्नुपर्दाखेरि जनताले अब के गर्ने, अदालतबाट न्याय पाएन। अब आन्दोलन भनेको नै के हुन्छ भने आन्दोलनको तिथिमिति हुँदैन, यो तिथिमिति नभएको हुँदा र प्रधान न्यायाधीशको यसरी एउटा बदनाम भएर गइरहेको अवस्थामा र प्रधान न्यायाधीशले नै न्यायपालिकालाई स्वतन्त्र राख्न नसकेको अवस्था विद्यमान देखिँदा उहाँले आफै बहिर्गमन गर्नुपर्छ। अब निकास त राजीनामा नै हो है। अब सबैतिरबाट सबै सरकारवालाले राजीनामा दिनु नै उपयुक्त हुन्छ भनेर भनिसकेको अवस्थामा राजीनामा दिनु नै निकास हो अहिलेको लागि त। अब त्यो बाहेक अरू सोच्न सकिँदैन। अलिअलि चाठो बोल्दैन।
सबैले दिनु पर्यो होइन त्यो चाहिँ विषय अन्तर गर्न खोज्नुभयो, त्यो अर्को फेरि कुटिल चाल हो, त्यसो गर्न मिल्दैन। अहिले समस्या चाहिँ उहाँसँग छ, उहाँसँग समस्या छ भने त पहिला त्यसलाई न्यारो डाउन गर्नु पर्यो नि, त्यसलाई समाधान गर्नु पर्यो नि। उहाँले चाहिँ अरूलाई पनि मुस्ने, अब अरूलाई पनि मुस्ने हो भनेदेखि त यसले एउटा भयावह रूप लिन्छ, त्यसले संस्थालाई पनि क्षति गर्छ। अहिले त संस्थालाई क्षति नगरोस्, संस्थालाई क्षति गर्नुभन्दा बरु एकजना मान्छेले त्याग गर्नुहोस् भनेर भनेको हो नि त। तर अहिले उहाँले संस्थालाई क्षति भए पनि होस्, हामी सबै डुबौँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। अविश्वासको प्रस्ताव ल्याए पनि महाभियोग लाए पनि अब त्यो भनेदेखि त अब संसदले विचार गर्नु पर्यो, त्यो संसदको पनि जिम्मेदारी छ, प्रमुख जिम्मेदारी त संसदकै हो। अहिलेसम्म हामीले के सोचेका थियौँ भने संसदसम्म जान नपरोस्, संसदमा गइसकेपछि यसका धेरैवटा आयाम छन्, धेरैवटा आयामहरू खुला हुन्छन्, ओपन हुन्छ, त्यो नगरोस् भन्नको लागि अब सबभन्दा सहज चाहिँ यो हुन्छ, सबभन्दा उपयुक्त यो हुन्छ भनेर अहिले राजीनामा मागिया हो। अब राजीनामा नदिने हो भनेदेखि त बाँकी त संसदकै क्षेत्राधिकारको विषय हो। जनता अब सडकमा जनता आउन पनि सक्छन् होइन, जनताले पनि राजीनामा माग्न सक्छन्। होइन, सेवागर राईलाई अब मर्का परेको सम्बन्धमा हामी पनि दुःखी छौँ। तर अहिले के छ भने सेवागर राईले पनि न्याय खोजेको हो। अब उहाँ प्रधान न्यायाधीश रहँदासम्म न्याय पाइने अवस्था छैन भन्ने कुरा अहिले आरोपित भयो, सबैतिरबाट त्यो आयो। अब उहाँले चाहिँ जस्तो न्याय पनि मलाई मुद्दा हराइदिए पनि अथवा चाहिँ न्यायमा विचलन हुँदा पनि हामी स्वीकार्छौँ भनेर आउनुभएको त होइन होला। सेवागर राई पनि निष्पक्ष न्याय पाइन्छ भनेर आउनुभएको, निष्पक्ष न्याय पाइन्छ भनेर आएको भनेदेखि प्रधान न्यायाधीशले निष्पक्ष हुन दिनु भएन। त्यस कारणले अब यो निकास दिइसकेपछि प्रधान न्यायाधीशबाट एउटा मार्ग प्रशस्त भइसकेपछि उहाँलाई पदमुक्त गरिसकेपछि मात्रै एउटा निष्पक्ष न्यायको लागि वातावरण बन्छ, त्यतिखेर न्याय सम्पादन गर्नुपर्छ। प्रधान न्यायाधीशले के भन्नु भने प्रश्न र विवाद त धेरै न्यायाधीशहरूमाथि पनि उठेका छन्, तपाईँहरू पनि माथि उठेको छ, तपाईँहरूमध्येबाट पनि केही माथि उठेको छ के तपाईँहरूले पनि राजीनामा दिने हो भने तपाईँहरू पनि दिनुहोस्, त्यसपछि म पनि दिन तयार छु भने भन्नुभयो। त्यो कुरा सर्वथा गलत छ। अहिले पछिल्लो प्रकरण सुरु भएको खास कहाँबाट हो भने जुन चाहिँ मन्त्रीमण्डलमा उहाँले भाग माग्नुभयो भने हो, मन्त्रीमण्डलमा भाग अरूले माग्या हो र चोलेन्द्र शमशेर जबराले भन्न सक्नुहुन्छ? बाँकी कुन चाहिँ न्यायाधीशले माग्नुभयो मन्त्रीमण्डलमा भाग? संवैधानिक नियुक्तिहरूमा कुन चाहिँ न्यायाधीशले माग्नुभयो? त्यो छ र? अथवा भ्रष्टाचारको कुराहरू आइरहेछ, अनि त्यो चाहिँ त्यो बिचौलियाको कुरा आइरहेछ। हरिकृष्ण कार्कीको प्रतिवेदनले भनेको त उहाँलाई होला नि त, बिचौलियाहरूलाई चाहिँ कसले संरक्षण गरिरहेछ अहिले? त्यो अरू न्यायाधीशलाई अहिले प्रश्न आएको हो र? त्यो उहाँलाई आएको हो नि त। न्यायमा अवरोध कसले गरिरहेछ? संवैधानिक चाहिँ सुनवाई, संवैधानिक यो चाहिँ नियुक्ति सम्बन्धी मुद्दाहरूको सुनवाई अवरोध कसले गरेको? त्यो उहाँले गरेको हो नि त। अनि उहाँले चाहिँ सम्पूर्ण विकृति विसङ्ग जुन प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर अरू समग्र सर्वोच्चका अन्य न्यायाधीशले जुन माग गर्नुभएको छ र त्यसपछि जुन विवादहरू उठेको छ र अहिले भर्खर केही पोलिटिकल पार्टीहरूले चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भनेर जुन स्थान लियो भन्ने जुन खबर आएको छ, यो नेपालको इतिहास, न्यायिक इतिहासमा ठुलो धब्बाको रूपबाट आउन खोजिरहेको छ। वास्तवमा हामी आजको मात्रै घटना हेरेर, केही घटनाक्रमलाई हेरेर अहिले प्रधान न्यायाधीशको बारेमा प्रश्न उठाइरहेका छौँ। आजभन्दा 3 वर्ष अगाडि गोपाल पराजुली र दीपक राज जोशी एक्टभन्दा अगाडि जुन हटाउँदाखेरि हामी जुन हाँस्यौँ, जुन रमाइ गऱ्यौँ, त्यसको रोगको सुरुवात आज भयो। हामी त्यो ठाउँमा हेर्नुपर्छ, किन दीपक के अरे हाम्रो गोपाल पराजुलाई चाहिँ गलत त्याएर एउटा पोलिटिकल रूपबाट कनेक्सन मिलाएर एउटा चाहिँ कर्मचारीले हटायो। दीपक राज जोशी जो प्रधान न्यायाधीशको लाइनमा थियो उसलाई चाहिँ विभिन्न राजनीति गरेर हटाइयो र यो हटाउन पनि अहिलेको चाहिँ यो अहिलेको न्यायालयको केही न्यायाधीशको पनि हात छ। आज त्यो रोग यहाँ आयो, हामी बुढी मऱ्यो भने डराउनु, काल पस्यो भने डराउनु। आज यो अहिलेको प्रधान न्यायाधीशले यो कुरा उठाउनुपर्छ, भोलि आउने प्रधान न्यायाधीशले पनि चाहिँ यो समस्या आउँछ। समस्याको जोडलाई हामी राखौँ। आज जुडिसियरी बडो ध्वस्त भएको छ, यसले जनतामा राम्रो इमेज आउँदैन। जुन न्याय दिन, अन्तिम न्यायको स्रोत दिने सर्वोच्चमा यस्तो झगडा स्वार्थको लडाइँ देखिएको छ, यसले न्याय मरिसक्यो। जनताले कहाँ न्याय पाउने? अबको दिनमा किन यो समस्या आयो त भन्दाखेरि 2074 साल र 2063 सालमा जुन न्याय परिषद गठन गर्दा जुन पोलिटिकल पार्टीका प्रतिनिधित्व राखेर, बारको प्रतिनिधि राखेर जुन न्यायाधीश नियुक्त गर्ने चाहिँ परिपाटी सुरु गर्यो, जसबाट पोलिटिकल क्याडरहरूलाई चाहिँ उच्च अदालत र सर्वोच्चमा ल्याउने काम गर्यो। राजनैतिकबाट ठुलो प्रभाव भएपछि यो समस्या आयो। आजको लडाइँ न्यायको होइन, आजको लडाइँ चाहिँ जुडिसियरी निष्पक्ष भएर बस्ने कि राजनीतिकबाट प्रत्यक्ष वा अप्रत्यक्ष भएको प्रभावबाट लड्ने भन्ने कुरा हो। र यो राजनीतिको कुरामा आज सर्वोच्चमा ग्रुपिजम जो बन्यो, त्यो पनि चाहिँ राजनीतिक प्रभाव हो नि त।
नियुक्ति हुँदाखेरि ग्रुप डिभिजन बन्यो, न्यायको ग्रुप बनेन। न्याय सर्वोच्चमा यता मुद्दा 50,000 मुद्दा बसेका छन् कुनै र आदेश न्याय गर्दाखेरि यस्तो भद्रगोल भएको त्यो कुरामा न्यायाधीशको ध्यान छैन। अब यसलाई ल्याउने अर्को को जाने पाइपलाइनमा छ भनेर आएको छ। आजको लागि पत्रकार साथीहरूले पनि के कुरालाई चाहिँ बढी ध्यान दिनु पर्यो भने यो रमाइलो गर्ने चिज होइन, यो सिरियस कुरा हो। तपाईँहरूले पनि न्यायालयलाई बचाउनुपर्छ। न्यायालय बचेन प्रजातन्त्र बच्दैन, हाम्रो स्वतन्त्रता बच्दैन। त्यसै हुनाले आजको दिन प्रधान न्यायाधीश राजीनामा दिनु नदिनु ठुलो कुरो होइन। अब यो कुरा चाहिँ रिभिजिट गर्नु पर्यो। पोलिटिकल पार्टीले अब हामीले हस्तक्षेप गर्नु हुँदैन, न्यायालयलाई स्वच्छ राख्नुपर्छ भने पोलिटिकल पार्टी पनि सिरियस हुनु पर्यो र न्यायका हामी वकिलहरूले पनि आज रमाइलो गरेर एउटा न्यायाधीश चाहिँ राजीनामा दिए, अर्को न्यायाधीशले चाहिँ पदमा बस या यो प्रधान न्यायाधीश आए, यसले समस्या सल्भ हुँदैन। समस्या सल्भ हुन्छ भने स्वार्थ न्याय होइन कि स्वार्थ पोलिटिकल स्वार्थलाई चाहिँ यो गर्न सक्ने, अदालतमा हुने भ्रष्टाचार, अदालतमा हुने व्यथिति, न्यायमा हुने किनबेचलाई रोक्न सक्नुपर्छ। रोक्नको लागि के छ भनेको एउटा मेकानिजम डेभलप गरौँ। मुखले चाहेर हुँदैन। आज हिजो पनि समस्या थियो, भ्रष्टाचार भन्छ, आज पनि छ, भोलि किन यो समस्या सल्भ भयो त? किन यही कुरा हामीले बोलिराख्नुपर्छ भन्दाखेरि त्यसलाई नियन्त्रण गर्ने मेकानिजम भएन। न्यायाधीशलाई कारवाही गर्ने, वकिललाई कारवाही, वकिलहरू पनि बिचौलिया भएर काम गरिरहेका छन्, उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ। न्यायाधीशमा आउनुपर्छ। राजनीतिक पार्टीले हस्तक्षेप गर्नु, नियुक्तिमा आफ्नो मान्छे ल्याउने भन्ने कुरा त दौडमा लाग्नु हुँदैन। र न्यायाधीश हुने मान्छेले म न्यायाधीश, मेरो योग्यता, मेरो क्षमता, म न्याय दिन सक्ने सक्षमताको आधारमा मैले पाउनुपर्छ भन्ने होइन कि मैले कुन नेताको पछि लाग्यो भने चाहिँ कुन पार्टीले समर्थन गरेर न्यायाधीश हुन्छ भनेर त्यो दौडिने। बारमा बसेको मान्छेले राजनीति गर्ने, भोलि म नियुक्तिमा हुन्छु भनेर चुनाव लड्ने, नियुक्तिको चाहिँ आश गरेर जानु हुँदैन। यो अवस्था चाहिँ व्यक्ति आज एउटा घटनाले होइन, हिजोदेखि देखेको हो र यसलाई आजको यो चाहिँ बटम लाइनको रूपमा लिउँ। अब आजको दिनबाट भोलि जे आन्दोलन गर्नुपर्छ, जे सुधार गर्नुपर्छ, जे चिज गर्नुपर्छ गर्ने, तर जुडिसियरी अक्षुण रहोस्, जुडिसियरीमा हस्तक्षेप नहोस्। यसले न्यायाधीशसँग एउटा न्यायको मन्दिर बनोस् भन्ने जुन चाहना छ त्यसलाई हामी अगाडि बढाउनुपर्छ। यो भएन भने अब यदि यसलाई हामी चाहिँ हलुङ्गो रूपबाट लियौँ, पोलिटिकल पार्टीले पनि हलुङ्गो राजनीतिक रूपबाट यसलाई समर्थन गर्ने, यसलाई विरोध गर्नेको रूपबाट लिन खोज्यो भने ठुलो द्वन्द्वमा जान्छ यो देश। र द्वन्द्व यो देशको लथालिङ्ग त भइसक्यो, जुडिसियरी एउटा बचेको छ, त्यहाँ पनि ध्वस्त भयो भने हामीले न्यायको र आधार पाउँदैनौँ। यो ठुलो यो देशको लागि दुर्घटना हुन्छ भन्ने मलाई लाग्दछ। यो जबसम्म न्याय परिषद र न्यायाधीशहरूमा पोलिटिकल पार्टीका कार्यकर्ताहरू भाग बन्न लाएर जुन नियुक्ति गर्ने परम्परा छ, यो नरोकिएसम्म यो कहिल्यै पनि न्याय क्षेत्र सुध्रिँदैन। यहाँ सर्वोच्च अदालतमा होस्, पुनरावेदन अदालतमा होस्, जिल्ला अदालतमा होस्, यी सबै ठाउँमा भाग बन्नको आधारबाट न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा छ। यो परम्पराले गर्दा न्याय क्षेत्र आज यो अवस्थामा आइपुग्यो। अर्को कुरा भने न्यायाधीशहरूको पनि सम्पत्ति चाहिने जाँचबुझ हुनु पर्यो, त्यसको आधारबाट कारवाही गर्ने परम्परा हुनु पर्यो, यो पनि छैन। यो नभएको हुनाले यी कार्यकर्ताहरू भर्ना भएका न्यायाधीशहरूले जे पनि गर्न तयार हुन्छन् यिनीहरू। त्यस कारणले एउटा यस्तो नीति नियम बन्नु पर्यो जसबाट उनीहरूलाई पनि कठागारमा ल्याउन सकियोस्। जहाँसम्म अहिलेको प्रधान न्यायाधीशको राजीनामाको प्रश्न छ, यो उसलाई चाहिँ नि उसको आफ्नो नाताको मान्छे ल्याएर नियुक्ति गरौँ, भाग बन्न खोजौँ भन्ने कुरा जुन चार्ज ल्याएको छ, यो भाग बन्न दिने मान्छेलाई चाहिँ नि कारबाही हुने कि नहुने, उनीहरूले कुनै भाग बन्न दिनु जरुरी छ? कार्यपालिकाले न्यायपालिकालाई म मिल्दैन दिन भन्न किन सक्दैन? पोलिटिकल पार्टीहरूले यो किन भन्दैनन्? र आज यो आवाज एकतर्फी आइरहेछ र उसको नाताको मान्छे योग्य छ भने, अब यो अहिले ल्याएको मान्छे योग्य छ छैन त्यो आफ्नो ठाउँमा छ, तर योग्य छ भने उसले के कुनै जागिरै नपाउने? त्यो त मिलेन नि। त्यस कारणले नियुक्ति दिने र नियुक्ति लिने पनि उत्तिकै भागीदार छन्, तर नियुक्ति दिने मान्छेको बारेमा आज आवाजै उठेको छैन। किन? कार्यपालिकाको आफ्नो अधिकार त आफूले प्रयोग गर्नुपर्छ, त्यो न्यायपालिकालाई किन दिएको त्यो अधिकार? त्यस कारणले यो प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै अहिलेको न्यायिक क्षेत्र चाहिँ सुध्रिने होइन। यो सुध्रनलाई आमूल परिवर्तन गरिनुपर्छ। एकजना प्रधान न्यायाधीशले मात्रै गरेर कतिपय केसमा त निर्णय गरे त छैन, यो अरू पनि न्यायाधीशहरू बसेर निर्णय गरेका छ। अब ऊ मात्रै दोषी कसरी भयो? त्यस कारणले
यो समस्या चाहिँ भने चाहिँ राजनीतिक नेताहरूले पनि यसलाई स्वच्छ राख्नलाई कारबाही गर्नु पर्यो र आफ्ना कार्यकर्ता भर्ना नगरेर एउटा विज्ञ मान्छेलाई चाहिँ नि भर्ना गर्ने परम्परा रह्यो भनेदेखि न्याय क्षेत्र सुध्रिन्छ, होइन भने सुध्रिँदैन। यति हो मेरो भनाइ। न्यायालय स्वच्छ हुनको लागि न्यायाधीशहरूको पनि सम्पत्ति विवरण लिएर अथाह सम्पत्ति कमाउनेहरूको लागि कारबाही हुनुपर्छ र त्यसको सम्पत्तिको स्रोत खोजिनुपर्छ। त्यसकारण न डर हुन्छ र उनीहरूले राम्रो न्याय गर्छन्। त्यो परम्परा अहिलेसम्म देखिँदैन। त्यसकारणले यी सब कुराहरू पोलिटिकल पार्टीहरूले नै व्यवस्था गर्नुपर्ने हो। आज उनीहरूले चाहिँ सुरक्षा दिने, भोलि नदिने भनेर न्याय क्षेत्रमा परिवर्तन गर्न उपयुक्त हुँदैन। नेपाल बारको जम्बो टोलीले हिजो छाडी अस्ति पनि भेट गरेको छ र यसमा चाहिँ विविध कुराहरू छलफल अहिले पनि नेपाल बारको बैठक बस्दैछ। नेपाल बारले सल्लाहकार सर्वोच्च बारको विज्ञप्ति आइसक्यो, यसलाई निकास दिनुपर्छ भन्ने किसिमले आइसकेको छ। यो समस्यालाई समाधान गर्नलाई एउटा मार्ग प्रशस्त गर्नुपर्दछ भनेर सर्वोच्च बारको विज्ञप्ति हिजो आइसकेको छ। यो कुरा मैले सर्वविदितै छ। यो कुरालाई भने अहिले पनि नेपाल बारले सल्लाहकार समितिसँग पनि बैठक गरिरहेको छ। हेर्नुहोस्, मलाई एउटा व्यक्तिगत भन्न चाहनुहुन्छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर मात्रै समस्याको समाधान हुन्छ भन्ने पक्षमा म छैन। किनभने यो पद्धतिमाथिको एउटा प्रहार हो। हेर्नु, जुडिसियरीलाई पद्धतिमाथिको प्रहार गरिएछ। अब यो कार्यपालिकाको लागि एउटा छायामा पार्न खोजिएको छ। यो बन्द हुनुपर्दछ भनेपछि यो विविध कुराहरू छन्। हेर्नुहोस्, हिजो सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा समितिले दिएको प्रतिवेदनले पनि के त भन्दाखेरि न्यायालयमा भ्रष्टाचार छ है, न्यायालयमा विसङ्गति छ, न्यायालयमा विकृति छ भनेर बोलेको छ। अनि पेशी अटोमेसनका कुरालाई लिएर पनि मङ्सिरबाट अटोमेसनमा लैजाने भनेर बोलिएको छ। भाद्र 15-16 गतेबाट गोलापथमा जाने भनिएको छ। भनेपछि हिजो सर्वोच्चका बालवाला न्यायाधीशले दिएको प्रतिवेदनलाई पनि पालना गरिएन। अहिले हाम्रो चाहिँ के हो भने अहिले हाम्रो द्वन्द्व के हो भन्दाखेरि जुडिसियरीसँग हाम्रो द्वन्द्व के हो भन्दा हिजो सर्वोच्चकै बालवाला न्यायाधीशले दिएको प्रतिबद्धता जनाएअनुसार दिएको टोलीले दिएको प्रतिवेदनलाई पनि हुबहु चरितार्थ भएन, पालना भएन। त्यसलाई पालना गर्दै जानु पर्यो। त्यसले गर्दा यो समस्यालाई समाधान गर्नतर्फ लाग्नु पर्यो। यहाँ त समस्यालाई बल्झाउनुतर्फ लाग्यो। तसर्थ यो आमूल पद्धतिमाथिको एउटा के त भन्दाखेरि आक्रमण जुडिसियरीलाई चौतर्फीबाट आक्रमण भइरहेको बेलामा जुडिसियरीलाई एउटा के त भन्दाखेरि बचाउनुको लागि जुडिसियरी रह्यो भने लोकतन्त्र रहन्छ। हेर्नुहोस्, लोकतन्त्रको दरिलो खम्बा पनि एउटा न्यायालय भएको हुनाले लोकतन्त्र अलिक कमजोर हुँदै गयो भने प्रजातन्त्रमाथि लोकतन्त्रमाथि पनि निश्चित खतरा पुग्ने हुँदा यो समस्यालाई राजीनामा भन्दा पनि यो समस्यालाई गहिराइमा पुगेर समस्याको समाधान गर्नुपर्दछ। र यसको लागि चाहिँ अब नेपाल बारले पनि पछिल्लो समयमा नेपाल बारका गतिविधिहरू पनि अलिक कम प्रभावित देखिएको छ। यसलाई चाहिँ हामीलाई पनि त्यसलाई स्वीकार गर्न म बाध्य छु। हेर्नुहोस्, नेपाल बारले वाचडगको भूमिका एउटा जुन निर्वाह गर्नुपर्दछ त्यो निर्वाह गर्न पनि सकेन। जुडिसियरीलाई खबरदार गर्ने निकाय नेपाल बार पनि हो। नेपाल बारले पनि एउटा सशक्तिकरणका कार्यक्रमहरू ल्याउन सकेन, प्रभावशाली कार्यक्रम ल्याउन सकेन। अब वार्ता गर्यो आयो, खासै समस्याको समाधान केही पनि निस्केको छैन। अहिले नेपाल भन्नुहुन्छ भने नेपाल बारले पनि भेट्यो जुडिसियरीलाई, प्रधान न्यायाधीशलाई भेट्यो। त्यसले गर्दाखेरि त्यो खालि भेट्नको लागि मात्रै भेट्यो, खालि त्यो समस्याको लागि टेबुलिङै भएको छैन। खालि हल्का रूपमा भेटिया छ। अलि पेचिला विषय अघि सारिएका छन्, एजेन्डामा पनि गहकिला विषय एजेन्डा अघि सारिएन। तसर्थ मैले भन्न खोजेँ नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि समग्र दर्शकलाई मैले के भन्न चाहन्छु भने हिजो जुडिसियरीले नेपाल बारसँग गरेका कमिटमेन्ट, प्रधान न्यायाधीशले गरेका कमिटमेन्ट त्यो पुरा भएन। त्यसलाई पुरा गर्दै जाने हो र जाने हो भने यो समस्या पनि समाधान हुन्छ। तसर्थ अहिले के त भन्दाखेरि राजीनामा दिएर मात्रै पनि समस्याको समाधान भइहाल्छ भन्ने पक्षमा म छैन। र यसलाई के त भन्दाखेरि गहिराइमा पुगेर यो समस्याको गहिराइमा पुगेर बार र बेन्च बिच बसेर यसलाई चाहिँ आमूल परिवर्तन, यसलाई चाहिँ समस्याको समाधान गर्न लैजाने हो भने यो समस्यालाई हल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तसर्थ समग्रमा भन्नुपर्दा पद्धतिमाथिकै एउटा के त भने सुधार गर्नुपर्ने आवश्यकता छ। उहाँको सम्पत्ति छानबिन गर्न सकियो भने के कारबाही गर्न सक्छ होला त उहाँले? हेर्नुहोस्, अब प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको कुरा यो प्रोसेसिङ छुट्टै कुरा हो। नेपाल बारले उहाँको सम्पत्ति छानबिन गर्ने होइन। नेपाल बारले एउटा के त भन्दाखेरि उहाँले एउटा सुझाव दिन सकिन्छ, नेपाल बारले सुझाव गर्न सकिन्छ, नेपाल बारले कार्यक्रम ल्याउन त सक्छ, तर यो प्रक्रियागत रूपमा आउनु पऱ्यो नि। नेपाल बारले सम्पत्ति छानबिन गर्ने भन्ने कुरा त हुन सक्दैन, प्रक्रियागत रूपमा यो जानुपर्दछ। त्यसले गर्दाखेरि यो गहिराइमा पुगेर बल्ल यसलाई निचोरमा जाँदाखेरि उपयुक्त हुन्छ। तसर्थ व्यक्तिले राजीनामा दिँदैमा यो समस्याको समाधान भइहाल्छ भन्ने कुरामा मेरो धारणा छैन। अहिलेको जुन प्रकरण छ नि प्रकरण, यो प्रकरणको इतिदेखि लिएर अदालत
भ्रष्टाचारमा मुस्किएको छ, भ्रष्टाचारमा लतती बिचौलिया पनि यहाँ छ। प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्दाखेरि यही गरेको छ भन्ने कुरा पनि आएको छ। तर यी सबै कुरा चाहिँ विश्लेषण गर्दा र विवेचना गर्दा भ्रष्टाचारमा लततिएको छ अदालत। त्यो अदालतलाई शुद्धिकरण गर्ने, त्यो अदालतलाई राम्रो बनाउने, सक्षम बनाउने, निर्भर बनाउने, स्वतन्त्र बनाउने भ्रष्टाचार कस्तो त न्याय परिषदको नेता को त भन्दाखेरि प्रधान न्यायाधीश। त्यस कारणले उहाँले गर्नुहुन्छ ठुलो हेरेर बस्यो त्यो न्यायाधीश। त्यस कारणले गर्दाखेरि न्याय परिषदको अध्यक्षले जब आफूले गर्न सकिँदैन त्यो ठाउँ अर्कालाई गर्न दिनुपर्छ। समाधान त्यही हो, उहाँले चाहिँ राजीनामा दिनु पर्यो, अर्को प्रधान न्यायाधीश आउँछ, उनले पनि राम्रो गर्नु हामीले आउनु पर्यो। कहिले